त्यसैगरी अर्को नम्बरमा रहेको छ कन्भर्ट द फ्लोइङ नम्बर्स टु द क्वाइनरी नम्बर सिस्टम, जसमा 9 दिएको छ। अब क्वाइनरी भन्ने बित्तिकै के गर्छौँ त हामी 5 ले डिभाइड गर्छौँ। अब 9 दिएको छ, 9 लाई हामी 5 ले डिभाइड गर्दा कति टाइम जान्छ त 1 टाइम जान्छ र रिमाइन्डर कति बाँकी बस्छ त 4 बाँकी बस्ने भयो। अब यसलाई हामी कसरी लेख्न सक्यौँ भन्दा 1 4 अनि मुनि 5 लेखिदियो। यो हाम्रो के हो त क्वाइनरी फर्म हो, यो हाम्रो एन्सर। त्यसैगरी अर्को नम्बरमा रहेको छ 55 रहेको छ। अब 55 लाई हामी 5 ले डिभाइड गर्दा 55 लाई 5 ले डिभाइड गर्दा के हुन्छ त 1 1 11 हुन्छ, रिमाइन्डर 0 बस्छ। हुन्छ फेरि 2 ले 2 होइन, फेरि 5 ले डिभाइड गर्दाखेरि कति हुन्छ त 10 हुन्छ, रिमाइन्डर 10 होइन 2 हुन्छ, रिमाइन्डर 1 बाँकी बच्यो। अब यसलाई हामी के लेख्न सक्यौँ भन्दाखेरि 2 1 0 लेख्न सक्यौँ। 2 1 0 अनि यहाँ 5 लेख्छौँ। यो हाम्रो के हो त एन्सर। अब हामी अर्को हेर्छौँ, अर्को 300 लाई गर्छौँ। अब क्युनरी फर्ममा कन्भर्ट गर्छौँ। 300 लाई 5 ले डिभाइड गर्दा कति हुन्छ त 60, रिमाइन्डर 0 बस्छ। फेरि यसलाई पनि 5 ले गर्दाखेरि कति हुन्छ त 12, रिमाइन्डर 0। फेरि यसलाई 5 ले गर्दाखेरि 2 10 हुन्छ, यहाँ रिमाइन्डर पनि 2 बस्छ। भनेपछि अब यसलाई हामी के लेख्न सक्ने भयौँ 2 2 0 0 5। यो हाम्रो के हो त क्युनरी फर्म, यो हाम्रो एन्सर। त्यसैगरी अब 1200 लाई हामी गर्छौँ। 1234 लाई हामी गर्छौँ। 1234 लाई गर्दाखेरि 5 ले हामी डिभाइड गर्छौँ। 1234 लाई गर्दाखेरि कति जान्छ त, अब 5 ले यसलाई डिभाइड गर्दा के हुन्छ त 5 2 जा 10 अनि त्यसपछि कति बाँकी रह्यो 234। 234 लाई डिभाइड गर्दाखेरि 234 भनेपछि 2 4 6 हुन्छ अनि रिमाइन्डर कति बस्छ त 4 बस्छ। फेरि यसलाई 5 ले डिभाइड गर्दा 2 4 5 डिभाइड बाई 5 गर्दा 49 रिमाइन्डर 1 बस्छ। फेरि यसलाई 5 ले डिभाइड गर्दा 9 टाइम जान्छ, रिमाइन्डर 4 बस्छ। फेरि यसलाई 5 ले गर्दाखेरि 1 टाइम जान्छ, रिमाइन्डर 4 बस्छ। भनेपछि यसलाई के लेख्न सक्यो 1 4 4 1 4 5। यो हाम्रो के हो त एन्सर।